सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 अन्तर्गत अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा भाग लिएर छलफलमा विभिन्न विषयहरू उठाउनुभएका मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। बजेटमा उठेका मुख्य विषयलाई मैले स्पष्ट गर्न कोसिस गरेँ। यो बजेट आवश्यकताको आधारमा विनियोजन नभएको, बजेट विभाजन ठिक नभएको, पुनरुत्थान र राहतमा अझै खर्च बजेट विनियोजन कम भएको, अथवा पहुँचको आधारमा चाहिँ बजेट विनियोजन भएको हो कि भन्ने जस्ता प्रश्नहरू पनि मान्य सदस्यज्यूहरूले उठाउनु भएको थियो। मान्य सदस्यज्यूहरूलाई म सम्मान्य सभामुखज्यू मार्फत के आग्रह गर्न चाहन्छु भने बजेटले पर्याप्त मात्रामा स्वास्थ्य राहत, आर्थिक पुनरुत्थान र रोजगारी र त्यस क्रममा कृषि र सामाजिक सुरक्षा र चाहिँ संरक्षण गर्नुपर्ने तहका व्यक्तिहरूलाई बढी संरक्षण गर्नको लागि महिला बालबालिका लगायतका मन्त्रालयहरूमा बजेट थप गरेर जानु परेको कारण पनि त्यही हो कि अहिलेको आवश्यकता त्यसले सम्बोधन गर्न सकोस्। हामीले आगामी आर्थिक वर्षको विनियोजन चालु वर्षको भन्दा पनि कम राख्नु परेको छ। कारण स्पष्टै छ, राजस्वको आधार सङ्कुचित भएको अवस्था छ। त्यसले गर्दाखेरि राष्ट्रिय योजना आयोगले सुरुमा तय गरेको सिलिङ भन्दा पनि निकै तल गएर बजेट विनियोजन बजेटको चाहिँ अनुमान गर्नु परेको स्थिति छ। तर त्यति हुँदाहुँदै पनि स्वास्थ्य, कृषि, श्रम, शिक्षा, खानेपानी र महिला मन्त्रालयका बजेटहरू सामान्य रूपमादेखि उल्लेख्य रूपमासम्म वृद्धि गरिएको छ र अरू भौतिक निर्माणहरूसँग सम्बन्धित केही मन्त्रालयहरूका बजेटमा कटौती पनि गर्नु परेको अवस्था छ। त्यसमा चाहिँ खास गरी चालु आयोजनाहरू जो भौतिक पूर्वाधारका क्षेत्रमा छन्, जहाँ दायित्व सृजना भइसकेका छन्, जसलाई हामीले चालु वर्षमै आगामी वर्षमै सम्पन्न गर्न सक्छौँ, त्यस्ता आयोजनाहरूको निरन्तरता र अधुरा आयोजनाहरू सम्पन्न गर्ने गरी बजेट विनियोजन गरेको छ। निर्वाचन क्षेत्रमा सन्तुलन कायम गर्नुपर्ने बजेटको दायित्व हुन्छ। विगतदेखि नै यो प्रश्न उठ्दै गरेको छ कि बजेट सन्तुलित रूपले विभिन्न निर्वाचन क्षेत्र अथवा जिल्ला अथवा भौगोलिक क्षेत्रको आधारबाट विनियोजन भएन भनेर। त्यो भएर हामीले केही मापदण्डहरूको आधारबाट बजेटलाई अघि बढाउन खोजेका हौँ। उदाहरणको लागि म केही मात्रै यहाँ आयोजनाहरूको नाम लिन चाहन्छु। प्रत्येक निर्वाचन क्षेत्रमा 10 करोडको सडक भनेर सुरु गरिएको छ। एक निर्वाचन क्षेत्र एक भौतिक पूर्वाधारको रूपमा सडकको पनि त्यसै गरी अघि बढ्न खोजिएको छ। सबै स्थानीय तहमा कृषिका कार्यक्रमहरू त्यसरी नै लान खोजिएको छ। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम पनि निर्वाचन क्षेत्र नै केन्द्रित हो। पालिका केन्द्रलाई प्रदेश राजधानीसँग जोड्ने सडकहरू भनेका पनि सबै भौगोलिक क्षेत्र र चाहिँ सबै निर्वाचन क्षेत्रलाई सन्तुलनमा ल्याउने गरी नै अघि बढाउन खोजेको छ र पछिल्लो चरणमा शिक्षा, स्वास्थ्य, महिला बालबालिकाका कार्यक्रमहरू पनि त्यसरी नै विकसित भएर विनियोजन भएका छन्। त्यसले गर्दाखेरि अब क्रमशः बजेट चाहिँ सबै निर्वाचन क्षेत्रतर्फ सन्तुलित ढङ्गले अघि बढ्ने गरी अघि बढेको छ। यो कुरो मैले यहाँ मान्य सदस्यज्यूहरूलाई सम्मान्य सभामुखज्यू मार्फत निवेदन गर्न चाहेँ। दोस्रो एउटा विषय प्रादेशिक सन्तुलन मिलेन कि भनेर दुई किसिमको कुरा आएको छ। प्रादेशिक भनेर प्रदेशगत रूपको कुरा पनि आएको छ र भूगोलको कुराहरू पनि आएको छ। हिमाल पहाड तराईको बिचको कुरा पनि आएको छ र विभिन्न प्रदेशहरूको सन्दर्भमा पनि कुरा आएको छ। र त्यसै गरी चाहिँ अलिकति यो बजेट चाहिँ खास क्षेत्रमा कम भयो अथवा संहिता अनुरूपको चाहिँ बजेट विनियोजन भएन, प्रदेश र स्थानीय तहलाई कम बजेट गयो कि भन्ने सन्दर्भ पनि मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। त्यसमा मेरो भनाइ के रहेको छ सम्मान्य सभामुखज्यू भने बजेटको आकार करिब 4%ले घट्दा पनि र राजस्व अनुमान नै हामीले चालु वर्षको भन्दा अर्को वर्ष 9%ले कम हुने अनुमान गर्दै पनि हामीले प्रदेश र स्थानीय तहको बजेट घटाएका छैनौँ। समानीकरण र सशर्त अनुदान बढेको छ। विशेष र समपूरक अनुदान गत वर्षकै हाराहारीमा छ र यसो गर्दाखेरि राजस्वको बाँडफाँडबाट पनि रकम तल जान्छ। यसरी 4वटा अनुदान र राजस्वको बाँडफाँड समेत जोड्दाखेरि करिब 1/3 बजेट प्रदेश र स्थानीय तहमा जान्छ, जुन चालु वर्षको भन्दा अर्को वर्ष अझ राम्रो वितरण हो। अब यो गरिरहँदाखेरि अझ धेरै तल विनियोजन हुनुपर्थ्यो भन्ने कुरा गरिरहँदाखेरि अहिलेका अनिवार्य दायित्वहरूलाई हामीले नबिर्सौँ।
अहिले कर्मचारी तल खटिएका कर्मचारी समेत सङ्घको दायित्वबाट नै कतिपय कर्मचारीहरूको तलब भत्ता सङ्घबाटै बेहोर्नुपर्ने स्थिति, त्यसै गरी पेन्सनका सम्पूर्ण दायित्वहरू सङ्घले बेहोर्नुपर्ने स्थिति, सामाजिक सुरक्षाका सम्पूर्ण जसो दायित्वहरू सङ्घले बेहोर्नुपर्ने स्थिति, वैदेशिक ऋणको सामुदायिक भुक्तानीको सम्पूर्ण दायित्व सङ्घले बेहोर्नुपर्ने स्थिति र केही राष्ट्रिय गौरवका आयोजनाहरू जो हामी सबै प्रदेश सबै स्थानीय तहको लागि त्यत्तिकै महत्त्वपूर्ण छन्, ती अनिवार्य रूपमा विकास गर्नुपर्ने आयोजनाहरूको लागि हाम्रो दायित्व रहन्छ। त्यसो गर्दाखेरि हामीलाई 6 खर्बभन्दा बढीको दायित्व त सङ्घमा नै रहन्छ। त्यसले गर्दाखेरि 10 खर्बको राजस्व परिचालन गर्नेमा त्यो अनिवार्य दायित्वमै 6 खर्ब र चाहिँ राष्ट्रिय गौरवको आयोजनामा 1.5 खर्ब भन्यो भने पनि धेरै ठुलो दायित्व सङ्घमा नै रहेको हुनाले यो प्रदेश र स्थानीय तहमा अधिकार सँगसँगै जिम्मेवारी पनि बाँडफाँड हुँदै जाँदा क्रमशः यी जिम्मेवारी र यी थप दायित्व वित्तीय दायित्व पनि तल पनि सर्दै जाने स्थितिमा त्यो र अङ्क बढ्दै जाने कुरो नभए अहिले चाहिँ केही दायित्वहरू सङ्घमै रहेको हुनाले त्यसै अनुसारको यो संहिता वित्तीय संहिता कार्यान्वयन अनुसारकै बजेट विनियोजन भएको स्थिति मैले जानकारी गराउन चाहेँ। प्रदेशगत रूपमा पनि अलिकति प्रसङ्ग उठेको छ, कुनै प्रदेशमा कम भयो कुनैमा बढी भयो भन्ने प्रसङ्ग। सामान्य सभामुख महोदय, म के जानकारी गराउन चाहूँ छोटोमा अहिले भने प्रदेशहरूमा जुन बजेट विनियोजन भएको छ त्यसमा साह्रै कम भनेको 13.5% र बढी भनेको 15% को बिचमा छ। 13.5% र 15% को बिचको अंश छ सबै प्रदेशहरूको। त्यसमा मूलत भूगोल, जनसङ्ख्या, विकासको अवस्था, दुर्गमता आदि इत्यादिका कुराहरूले गर्दा अलिअलि फरक परेको छ, तर त्यस्तो आनको तान फरक पर्ने स्थिति होइन। र त्यसो गर्दाखेरि हामीले प्रादेशिक सन्तुलनलाई, खास गरी प्रदेशगत सन्तुलनलाई बिर्सने या त्यसलाई नहेर्ने भन्ने कुरा हुँदैन। सबै प्रदेश सङ्घको सरकारका लागि उत्तिकै र सबै नागरिक उत्तिकै चाहिँ आफ्ना नागरिकहरू भएको हुनाले त्यसमा कुनै विभेद गर्नुपर्ने स्थिति रहँदैन र त्यो गर्नु हुँदैन पनि। र बजेटले त्यसलाई राम्रोसँग संवेदनशीलताका साथ अघि बढाएको छ, यो कुरा मैले स्पष्ट गर्न चाहेँ। केही हाम्रा आयोजनाहरू सशर्त अनुदानका केही आयोजनाहरू अहिले हामीले आगामी वर्षमा सुरु गर्ने केही आयोजनाहरूको केही मोडालिटी बनेर सशर्त अनुदानमा तल पठाउनु पर्ने बाँकी नै छ कतिपय कुराहरू। त्यसो हुनाले आगामी दिनहरूमा पनि फेरि सशर्त अनुदानमा जाने रकम बढ्दै जानेछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अर्को एउटा विषय हामीले के पनि बुझ्नुपर्छ भने स्थानीय तह र प्रदेशमा चालु वर्ष गएको विनियोजन निकासा भइगएको रकम र त्यो रकमको ठुलो अंश, खास गरी फ्रिज नहुने प्रकारका जुन खर्चहरू हुन्छन्, सामान्यीकरण अनुदानको रकम लगायतका राजस्व बाँडफाँडका रकमहरू, यी रकमहरू आगामी आर्थिक वर्षमा स्थानीय र प्रदेशका सरकारले परिचालन गर्न सक्नुहुन्छ र त्यो ठुलो रकम छ। त्यसो हुनाले अहिले कोरोना सङ्क्रमण सम्बन्धी समस्याको कारणले पनि कार्यान्वयन नभएका र तलकै कोषहरूमा रहने रकम पनि आगामी वर्ष खर्च हुने हुनाले आगामी वर्ष निकै ठुलो स्रोतको व्यवस्था चाहिँ त्यो प्रदेश र स्थानीय तहलाई हुने कुरा म जानकारी गराउन चाहन्छु। र यो के आधारबाट स्रोत विनियोजन हुन्छ भन्ने कुरा प्राकृतिक स्रोत तथा वित्त आयोगले मैले अघि भनेको जनसङ्ख्या, भूगोल, विकासको अवस्था, दुर्गमता, राजस्व सङ्कलन गर्न सक्ने क्षमता आदिको कारणले जे सूत्र तय गरेको हुन्छ त्यही सूत्रको आधारबाट त्यो विनियोजन हुन्छ। सूत्रको विषयमा छलफल गरेर परिमार्जन गर्दै जान सकिन्छ। त्यसमा वित्त आयोगले काम पनि गरिरहेको छ र यो निरन्तर हामीले सम्भवतः स्थायी प्रकृतिको प्राकृतिक स्रोत तथा वित्त आयोग बनाएको कारण पनि यही होला। यसले निरन्तर स्रोतको न्यायिक वितरण गर्नलाई सूत्रलाई परिमार्जन गर्दै जाओस्। खास गरी प्राकृतिक स्रोतभित्र पनि रोयल्टीको बाँडफाँडको पनि समुचित न्यायिक व्यवस्थापन गर्न सकोस् र परिवर्तित हुने जनसङ्ख्या परिवर्तित भइरहन सक्ने आन्तरिक बसाइसराई समेतको कारणले र विकासको अवस्था पनि गति पनि ढिलो छिटो हुन सक्ने अवस्थालाई ध्यानमा राखेर त्यो आयोगले काम गर्न सकोस् भनेरै यो गरिएको हुनुपर्छ। मलाई लाग्छ वित्त आयोगले त्यसतर्फै अघि बढिरहेको छ। बजेटमा ऋणको अंश बढ्दै गएको भन्ने सन्दर्भ पनि यहाँ उठेको छ। म स्मरण गराउँ, हामीले जब पुनर्निर्माणको काम सुरु गऱ्यौँ
विदेशी ऋण लिएर सुरु गरेका हौँ। जति पनि अहिले करिब 8 लाख घरहरू चाहिँ पुनर्निर्माण हुँदैछन्, त्यसको अधिकांश पैसा ऋणको पैसा हो। हामीले 3 लाखको दरले दिइराखेका छौँ। हिसाब गर्ने हो भने पनि 2-2.5 खर्ब रुपियाँ त हाम्रो ऋण पुनर्निर्माणले नै थपेको छ। त्यसपछि हाम्रा केही ठुला आयोजनाहरू अघि बढाउनलाई, खास गरी जलस्रोत सम्बन्धी आयोजना, सडक सम्बन्धी आयोजना र केही अरू आयोजनाहरू अघि बढाउनलाई हामीलाई थप ऋण परिचालन गर्नु परेको हो। र त्यसको बावजुद पनि अहिले हामीले चाहिँ कुल राष्ट्र उत्पादनको सुरक्षित सीमाभित्रै वैदेशिक ऋण परिचालन गरिसकेका छौँ। कुल राष्ट्र उत्पादनको 30-32% वरिपरि मात्रै हाम्रो आन्तरिक ऋण छ, बाह्य ऋण छ। दुईटै ऋण गरेर चाहिँ छ, त्यो चाहिँ मलाई लाग्छ दक्षिण एसियामा हामी सहज अवस्थामा छौँ। र एउटा कुरा हामीले यसचोटि गरेको, यो मैले इम्फेसाइज गर्न चाहेँ सामान्य सभामुखज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई, हामीले पहिलोचोटि आन्तरिक ऋणको रकम कुन विकास खर्चमा, कुन विकास कार्यमा खर्च हुन्छ भनेर अत्यन्त पारदर्शी र लक्षित रूपले जान खोजेका छौँ, ताकि आन्तरिक ऋणको रकम जथाभावी उपभोगमा खर्च नहोस्, यसतर्फ अघि बढ्न खोजिएको छ। अर्को एउटा प्रसङ्ग उठेको छ, यो सङ्घ प्रदेश र स्थानीयको बिचमा समन्वय नभएको हो कि भन्ने कुराहरूमा हामीले अन्तर्प्रदेश परिषदका नियमित बैठकहरू, अन्तरसरकारी वित्त परिषदका नियमित बैठकहरू गरिरहेका छौँ र सङ्घ प्रदेश र स्थानीय तहमा बाजिएका करहरूका सन्दर्भमा कानुनी सुधारहरू गर्नुपर्ने कुराहरू छन्। त्यसमा अहिले हामीले यो अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, स्थानीय सरकार सञ्चालन ऐनमा संशोधन गरेर कतिपय नमिलेका कुराहरू मिलाउने तर्फ पनि सरकारले पहल गरिरहेको छ। र त्यसै गरी निरन्तर संवाद र सम्मान्य प्रधानज्यू मार्फतै पनि भिडियो कन्फरेन्सिङको माध्यमबाट पनि प्रदेश मुख्यमन्त्रीज्यूहरूसँग संवाद गरिरहनु भएको छ। यी सबै कुराहरू मैले यहाँ राख्न चाहेँ र जिल्ला समन्वय समितिलाई पनि अझ केही प्रभावकारी बनाउनको लागि पनि बजेटमा व्यवस्था गरिएको छ। त्यसपछि अलिकति छलफल भएको विषय चाहिँ राहत र पुनरुत्थानमा रकम पुगेन कि बजेट पुगेन कि भन्ने प्रसङ्ग मान्य सदस्यहरूले उठाउनु भएको छ। ठिक हो, हामीले पर्याप्त दिन सकेका छैनौँ होला, तर हाम्रो क्षमता, आर्थिक क्षमता कति हो, राज्यको पनि भार वहन गर्न सक्ने क्षमता हुन्छन्। त्यो क्षमताले तन्कन सक्नेसम्म तन्केर यो राहत र पुनरुत्थानको कुरा गरेको छ। मैले बजेटमै ती कुराहरू उल्लेख गरेको छु, मैले दोहोऱ्याउन चाहिनँ। तर त्यो ठुलो रकम हुन्छ, करिब 2.5-3 खर्बको रकम विभिन्न सहुलियतपूर्ण ऋण अथवा चाहिँ यो पुनरुत्थान कोष अथवा अरू प्रकारका ब्याज अनुदान, बिमामा चाहिँ सरकारको अनुदान लगायतको काममा खर्च हुने स्थिति छ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हामीले अधिकतम प्रयास गरेर त्यो चाहिँ छुट्याएको छौँ। अर्को एउटा विषय उठेको छ, पछाडि परेको वर्ग क्षेत्र समुदायलाई बजेटले छुन सकेन कि भन्ने प्रसङ्ग पनि उठेको छ। यसमा सामान्य सभामुखज्यू, म मान्य सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकार यसमा अत्यन्त संवेदनशील भएर बजेट विनियोजन गरेको छ। खास गरी अहिले कतिपय हामीले कार्यक्रम गर्दा सबैलाई आधारभूत सेवा, शिक्षाको कुरा किन नहोस्, माध्यमिक तहसम्मको स्वास्थ्य सेवाको कुरा किन नहोस्, खानेपानीको कुरा किन नहोस्, विद्युतको कुरा किन नहोस्, सरसफाइको कुरा किन नहोस्, र अब बिस्तारै अरू भौतिक पूर्वाधारका कुराहरूमा पनि सबै क्षेत्र, वर्ग, समुदाय समेट्ने गरी जाने भनेपछि अब सर्वकालिक, सर्वव्यापी सामाजिक सुरक्षा सहितको कार्यक्रम जाने भएपछि त सबै नेपालीलाई क्रमशः कुनै न कुनै किसिमको सामाजिक सुरक्षामा र चाहिँ विकासको चाहिँ मूल प्रवाहमा लिएर आउने कुराहरू नै त्यहाँ सुनिश्चित गरिएको छ। त्यसो हुनाले यसमा चाहिँ त्यति धेरै यो वर्ग छुट्यो कि भन्ने स्थिति रहला जस्तो मलाई लाग्दैन। हिंसा पीडित महिला र जोखिममा परेका बालबालिकाको सन्दर्भमा पनि त्यही कुरा उठेको छ, त्यसमा सरकारले ध्यान दिएको छ। एउटा अर्को विषय अलि केही समयदेखि संसदमा उठिरहेको छ, त्यो विषय भनेको MCA हो, जुन कार्यक्रम चाहिँ 2-3 वर्ष यतादेखि हामीले बजेटमा खास गरी विद्युत पूर्वाधार र सडक पूर्वाधारमा लगानी गर्ने भएर अमेरिकी सहयोग नियोग MCC को चाहिँ अनुदान सहयोगमा सुरु गर्न खोजिएको आयोजना हो। त्यसका केही प्रारम्भिक कामहरू अघि बढेका छन्, तर यसको इन्ट्री इन्फोर्स हुनको लागि हामीलाई अहिले पनि केही समय अझै पनि केही दुविधामै हामी रहेको अवस्था छ। र खास गरी संसदमा विचाराधीन रहेको यो MCC को सम्झौता पत्र अनुमोदनको अवस्थाले गर्दाखेरि अहिले हामी त्यो अनुमोदन नहुन्जेलसम्म
विदेशी सहायता परिचालन गर्ने अवस्थामा छैनौँ र विद्युत आयोजना अघि बढाउने क्रममा जग्गा अधिग्रहणदेखि अरू कामहरू नेपाल सरकारले गर्ने काम र नेपाल सरकारले आफ्नो स्रोतबाट गर्नुपर्ने र त्यो आयोजना नेपाल सरकारको आफ्नै स्रोतबाट पनि गर्न सक्नुपर्ने महत्त्वपूर्ण आयोजना भएको हुनाले त्यसै अनुसारै यो बजेटमा यो व्यवस्था गरेको छ र यो बारेमा संसदमा जब एमसिसी सम्झौता पत्रमा छलफल हुन्छ त्यो बेला नि यसमा अझ बढी गहन छलफल गर्न सकिन्छ। अहिले मैले यति मात्रै राखेँ यो एमसिसीको सन्दर्भमा। त्यसपछि अलिकति बजेट कार्यान्वयन र सुशासनको सन्दर्भमा प्रसङ्ग उठाउनु भएको छ। त्यसमा मैले चाहिँ बजेट कार्यान्वयन गर्ने 2-3टा कुराहरू, कार्यविधि बनाउने, मापदण्ड बनाउने, बजेटका बाँडफाँडहरू चाहिँ अहिले नै हामीले चाहिँ अधिकतम मात्रामा बजेटको बाँडफाँड एकमुष्ट नराखेर त्यसलाई क्षेत्रगत रूपमा बाँडेर जाने भन्ने गरिसकेका छौँ। खरिद कानुनको सम्बन्धी संशोधन विधेयक, सार्वजनिक खरिदनको संशोधन विधेयक संसदमा टेबल भइसकेको छ। नियमावलीहरू संशोधन भइसकेका छन् र खरिदका प्रक्रियाहरू अघि बढाउनलाई मूलभूत कुराहरू सम्बोधन हुँदै जाने पनि मेरो अपेक्षा छ। बहुवर्षीय ठेक्का सम्बन्धी विद्यमान मापदण्डहरूलाई अलिकति परिमार्जन गरेर लैजानु छ र साउन 1 गतेदेखि निकासा हुँदै जाने र त्यसको आधारबाट कार्यक्रम छिटो अघि बढाउने कुराहरू भएको छ। सामान्य सभामुख महोदय, करका विषयमा केही कुराहरू उठेका छन्। मैले 2टा कुरा संक्षेपमा राख्न चाहन्छु किनभने आर्थिक विधेयकमा यसबारे छलफल हुने नै छ। विद्युतीय गाडीको सन्दर्भमा सैद्धान्तिक रूपमा ठिक हो, विद्युतीय गाडी चाहिँ सरल भन्सारमा सरल करमा प्रयोग गर्न पाउनुपर्छ, सरकारको नीति पनि त्यही नै हो। तर कति सरल र कति सस्तो भन्ने विषयमा छलफल गर्न सकिन्छ। मूलत मैले यो विद्युतीय सवारी साधनको सन्दर्भमा 2-3टा कुरा मान्यताहरू राख्नुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको कर महसुलहरू पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा कम हुनुपर्छ, त्यो मान्यता मेरो पनि हो। तर कति कम हुनुपर्छ त्यसमा हामी छलफल गर्न सक्छौँ। कम हुनुपर्छ भनेर 10% रहनुपर्छ या दक्षिण एसियाली मुलुकहरूको हाराहारीमा रहनु उपयुक्त हुन्छ, यसमा हामी छलफल गर्न सक्छौँ। मैले सार्क मुलुकहरूमा, खास गरी ठुला मुलुकहरूको हेर्दै थिएँ, विद्युतीय सवारी साधनको महसुलहरू सबै मुलुकहरूमा छ। भन्सार महसुल 40%देखि 50-60%सम्म र त्यसमा अन्तशुल्क मूल्य अभिवृद्धि कर गर्दाखेरि 100%सम्म पुग्ने अथवा त्योभन्दा बढी पुग्ने स्थिति पनि कतिपय मुलुकहरूको विद्युतीय गाडीमा देखिन्छ। त्यो चाहिँ निजी सवारी साधनको हकमा। त्यसो हुनाले यसमा हामी एउटा करका सामान्य मान्यतामा जाँदाखेरि विद्युतीय गाडी सरल ढङ्गले प्रयोग गर्न पाउनुपर्छ, वातावरणीय ढङ्गले आन्तरिक रूपमा विद्युत खपत गर्ने कुराहरूले यो ठिक छ, सबै राम्रो छ। तर कति सहज भन्ने कुरामा एउटा दृष्टान्त म दिन चाहन्छु। हामीले जब नेपाल भारत सीमामा नाकाबन्दी भयो र हामीले पेट्रोलियम पदार्थ पाएनौँ, त्यो बेला हामीले अत्यन्तै बोल्ड निर्णय गरेर 10% भन्सारमा विद्युतीय निजी गाडीहरू आउन सक्ने व्यवस्था गऱ्यौँ र सार्वजनिक सवारीका साधनलाई 1% भन्यौँ। अहिले गरिएको परिवर्तन भनेको सार्वजनिक सवारीको साधन 1%मै छ र अरू विद्युतीय गाडीहरूको निजी प्रयोजनमा आउने विद्युतीय गाडीको हकमा केही बढाइएको छ। अब पहिलो मान्यता सरकारको के हो भने सार्वजनिक सवारी साधनलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसको लागि काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरणको विधेयकै संसदमा विचाराधीन छ, त्यो पास गरौँ र त्यसको आधारबाट सार्वजनिक यातायातलाई अघि बढाउँ र सार्वजनिक सवारीका साधनलाई नै प्रोत्साहित गरौँ भन्ने मेरो एउटा अनुरोध पनि हो। र त्यसैबाट अघि बढ्न सक्यौँ भने हामीले सम्भवतः विद्युतीय सवारी साधन जुन हामीले वास्तवमा सार्वजनिक सवारीको साधनको रूपमा बढी प्रोत्साहित गर्न खोजिएको हो त्यो पुरा हुन्छ। अर्को एउटा विषय, विद्युतीय गाडीहरूले विद्युत धेरै खपत गर्छन्, त्यसकारण हाम्रो विद्युत खपत हुन्छ भन्दा एउटा कुरा हामी के नबिर्सौँ भने गाडीले मात्रै खपत गरेर हाम्रो विद्युत 100-150 मेगावाट थप खपत होला, तर हामीले औद्योगिकरणका प्रक्रियाहरू, अरू किसिमका चाहिँ विद्युत उपभोग हुने ग्राहस्थ खपतदेखि लिएर अरू सबै प्रक्रियाहरूमा अघि नबढुन्जेल र ग्रामीण विद्युतीकरणलाई पूर्णतः सफल नपारुन्जेल हामीले गाडी मात्रै कुदाएर पनि धेरै विद्युत खपत हुने स्थिति छैन। यो मैले विनम्र अनुरोध गर्न चाहेँ। केही वस्तुहरूको चाहिँ भन्सारको विषयमा पनि प्रसङ्ग उठेको छ, चकलेटको विषयमा कुरा उठेको छ। आर्थिक ऐन विधेयकमा छलफल हुँदा म यसमा जवाफ दिउँला। तर एउटा कुरो के हो भने 2071-72 सालदेखि त्यो वस्तुको मूल्य 30% थियो। पोहोर हामीले केही वस्तुको मूल्य माथि लैजाने क्रममा 40% गरिएको र त्यसलाई फेरि समायोजन गरेर 30%मै झारिएको स्थिति हो। दोस्रो कुरा, त्यो प्रतिस्पर्धी रूपमा आयात हुने वस्तु हो। 123 वटा फर्मले आयात गर्दो रहेछन्,
त्यस कारण कुनै व्यवसायीलाई हेरेर अथवा कसैलाई हेरेर त्यस्तो गरिँदैन र कोही मान्य सदस्यज्यूले भने जस्तो त्यो अर्बौँको आउने रकम पनि त्यो होइन, चोरी पैठारी हुन सक्ने सम्भावना भएका केही वस्तुको भन्सार घटाइएको छ र यही संसदमा उठेका विषयहरूलाई ध्यानमा राखेर अरू कतिपय खाद्य वस्तुको भन्सार दर र चाहिँ मूल्यवृद्धि कर हटाइएको अथवा घटाइएको स्थिति पनि छ। त्यो विषयमा मैले यति नै राख्न चाहेँ र अरू कुराहरू कर सम्बन्धी उठेका अरू विषयहरूमा आर्थिक विधेयककै बेला चाहिँ म त्यस बेला छलफलमा भाग लिनेछु भन्दै मेरो अर्थ मन्त्रालय मातहत उठेका जिज्ञासाहरूलाई यही मैले सम्बोधन गरेँ। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाफका